नमस्कार, म रविन्द्र सुवेदी. हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईँलाई स्वागत छ. आजको शनिबार बेलायतमा गोर्खा सैनिकका रूपमा लडिरहेका नेपालीहरूको कथा लिएर आएको छु. गोर्खा ब्रिटिस गोर्खा सैनिक लामो समयदेखि बेलायतमा एउटा समानताको हकका लागि लडिरहेका छन्. समान ज्याला अथवा ज्यालापछिको पेन्सनको क्रममा पनि समानता हुनुपर्छ, अथवा बेलायत सरकारले आफ्नो सैनिकलाई जसरी आफ्नो देशका सैनिकलाई जसरी सेवा सुविधा दिइरहेको छ, त्यसरी ब्रिटिस गोर्खा जो नेपालबाट गएका सैनिकहरू हुन् अथवा नेपालीहरू हुन्, उनीहरूलाई पनि त्यो खालको समान ज्याला हुनुपर्छ भनेर लामो समयदेखिको आन्दोलन चलाइरहेका छन्. र यो आन्दोलनले अहिले पनि एक खालको उपलब्धि हासिल गरिसकेको अवस्था छैन. बेलायत सरकारले विभिन्न समयमा आश्वासन दिने गरे पनि त्यो भइरहेको छैन. यद्यपि गोर्खा सैनिकहरू अहिलेसम्म बेलायत सरकारसँग यो मागका विषयमा लडिरहेका छन्. अवस्था के हो, किन लडाइँ गरिराख्नु पर्यो अथवा यो माग गरिराख्नु पर्यो, कहिले अनसन आमरण अनसन नै बस्नुपर्ने अवस्था छ, किन यो गरिरहनु पर्यो, अहिलेको बेलायत सरकारले दिएको आश्वासन के हो भन्ने सन्दर्भमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्दैछौँ. कुराकानीका लागि गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई हाम्रो स्टुडियोमा आउनुभएको छ. नमस्कार. नमस्ते, यहाँलाई स्वागत छ. धन्यवाद. तपाईँ अहिले त नेपालमा हुनुहुन्छ, तर बेलायतमा बसेर एउटा भूसैनिकका रूपमा नेपालबाट बेलायती सेनामा सेवा गर्ने सम्पूर्ण सेनाको पक्षमा अथवा उनीहरूलाई पनि समान सेवा सुविधा हुनुपर्छ भन्ने पक्षमा लडाइँ गरिराख्नु भएको छ. हजुर, यो लडाइँ चाहिँ किन गर्नु पर्यो भन्नेबाट सुरु गरिदिनुहोस् न. यो चाहिँ के हो भन्दाखेरि 9 नोभेम्बर 1947 चाहिँ त्रिपक्षीय सन्धि भएको थियो बेलायत इन्डिया र नेपालको. त्यसमा चाहिँ के थियो भने त्यो एग्रिमेन्टमा चाहिँ गोर्खाहरूलाई इन्डियामा पनि सैनिकको रूपमा लान सक्छ र ब्रिटेनमा पनि लान सक्छ, तर भाडाको सिपाहीको रूपमा होइन भनेर त्यो एकदम क्लियर छ. र इन्डियामा जो भर्ती हुन्छन् उनीहरूलाई इक्वाल दिएको छ, त्यहाँको सिटिजन सोसराइटी दिएको छ. तर ब्रिटेनले चाहिँ हामीलाई जति पनि 1 डिसेम्बर 1948 चाहिँ उनीहरूको जुन सिटिजन सोसराइटी दिनुपर्ने थियो र नदिएको कारणबाट जो हाम्रो भूपूहरू 2006 अगाडि पेन्सन निस्किए उनीहरूलाई चाहिँ पे पेन्सन भत्ता आदि इत्यादि हरेकमै विभेद गरियो. होइन, अब छुट्टी जाँदाको जाने एउटा रेगुलर आर्मीले छुट्टी जाँदा फुल पैसा पेमेन्ट गर्नुपर्छ. यस्ता थुप्रै थुप्रै विभेदहरू थिए. त्यसलाई चाहिँ अब हामीले अहिले भयो होला 30 जस्तो लडाइँ गरेको त, माने उनीहरूसँग हामीले यसलाई यो विभेदलाई अन्त गर्नुपर्छ भनेर, तर उनीहरूले ठाडो कान कहिले पनि लाएन. त्यसै कारणबाट हामीले चाहिँ एउटा संयुक्त सङ्घर्ष समिति गठन गरेर 2013 चाहिँ उहाँहरूलाई हामीले बारम्बार सुझाव दिउँ, अल्टिमेटम दिउँ, तर ठाडो कान लाने नलगेको कारणबाट हामी आन्दोलनमा जानु परेको हो. यो एउटा राष्ट्रिय समस्या हो, यो राष्ट्रको समस्या हो. किनभने ट्रिटी भन्ने कुरा त ब्रिटेनको एमओडी र अथवा रक्षा मन्त्रालय र गोर्खाले त गरेको थिएन. त्यस कारणबाट हामीलाई चाहिँ एउटा बिजिएसआई भन्छ, ब्रिगेड अफ गोर्खा स्ट्यान्डिङ इन्स्ट्रक्सन भन्ने, गोर्खाको लागि बेग्लै कानुन बनाइयो जो एउटा ब्रिगेड अफ गोर्खासले हामीलाई कन्ट्रोल गर्न थाल्यो. त्यहीँबाट विभेद सुरु भएकोले गर्दाखेरि यही क्रमहरूमा 2007 चाहिँ त्यहाँका हाइकोर्टले पनि यो चाहिँ बिजिएसआई भन्ने जुन कानुन चाहिँ गोर्खाहरूलाई बेग्लै लगाइएको छ यो नितान्त गलत हो, यो इलिगल हो भनिसकेपछि 2007 चाहिँ जो जो अहिले भर्ती भएर जानुहुन्छ उहाँहरूलाई चाहिँ इक्वाल दिएको छ. तर 2006 अगाडिकोलाई चाहिँ विभेद किन गरियो त, एग्रिमेन्टले त बराबर दिनुपर्छ भन्ने छ. त्यस कारणबाट हामीले चाहिँ यो विभेदलाई अन्त गर्नुपर्छ भनेर यो राष्ट्रिय समस्या भए पनि अब नेपालको पनि यो राष्ट्रले नै पहल गर्नुपर्ने समस्या भए तापनि त्यहाँ के अल्झिएको छ, कहाँ गाँठो परेको छ. मूलभूत रूपमा 2006 सेवानिवृत्त भएका रिटायर भएकाहरूलाई क्षतिपूर्ति सहितको सुविधा उपलब्ध गराउनु पर्यो मागमा हुनुहुन्छ. हाम्रो माग त्यो हो. र अहिले चाहिँ नेपालसँग तपाईँहरूको अपेक्षा, अहिले चाहिँ नेपाल सरकारबाट चाहिँ धेरै नै
हामीले यो कुराहरू बुझाउनका लागि शीर्ष नेताहरू माननीयज्यूहरू सम्पूर्णलाई यो विषयमा अवगत छ र उहाँहरूले चाहिँ जुन चाहिँ अहिले जो खटाउनु भएको छ प्रतिनिधि अब यो प्रतिनिधि चाहिँ एउटा महामहिम जो लन्डनमा ज्ञानचन्द्र आचार्य हुनुहुन्छ उहाँलाई चाहिँ प्रतिनिधिको रूपमा यहाँबाट निर्देशन दिनुभएको छ र रक्षा यहाँका विदेश मन्त्रीज्यूले भन्नुभएको छ कि यदि त्यो लेभलमा कुरो मिलेन भने मेरो लेभल पनि बस्न तयारी छौँ भनेर अहिले चाहिँ हामीलाई जुन आश्वासन दिनुभएको छ र जुन अहिले त्यति मात्रै नभएर जुन चाहिँ एउटा त्यहाँका रक्षा मन्त्री जो बिहान वालेस हुनुहुन्छ उहाँले चाहिँ 19 अगस्तमा जुन पत्र दियो आमरण अनसन तोड्ने काम भयो त्यही पत्र अनुसार चाहिँ पे एन्ड पेन्सन आदि इत्यादिमा एउटा बुदागत कुनै पनि गोर्खाहरूको विभेदको विषय न अब नरहोस् र सबै विषयमा वार्ता गरेर समाधान गर्ने भने तापनि त्यहाँका जो चाहिँ भेटरन मिनिस्टर हुनुहुन्छ त्योदेखि मुनिका लेभल उहाँदेखिको लेभलको मुनिले चाहिँ सकेसम्म वार्ता नै नहोस् भन्ने कुराहरू उहाँले अगाडि बढाइराख्नु भएको छ तर जब चाहिँ हामी बिहान वालेस जो रक्षा मन्त्रीले जे बोल्नु भएको थियो किनकि उहाँ हो नि त्यहाँका जुन मन्त्री त फुल मिनिस्टर त उहाँले कुले दिएको हुकुम पनि नमान्ने हो त त्यसो भने हामी एकपल्ट बिहान वालेससँग कुरा गर्न चाहन्छौँ भन्ने कुराहरू र हाम्रा महामहिमले जुन अडान लिनुभयो यो विभेद अन्त भएन भने आन्दोलन योभन्दा ठुलो चलेर जान्छ र यसमा अहिले तपाईँहरूको जस्तो 2006 नै एक खालको आन्दोलन छ 2013 आएर अलिकति सम्बोधन हुने जस्तो भयो हजुर यो आन्दोलन चाहिँ सुरु भएको चाहिँ 30 वर्ष भइसक्यो 30 वर्ष भइसक्यो भने 2052 सालदेखि नै हो हजुर तर त्यस बेला चाहिँ कति जुलुस भए कति चाहिँ नै गोर्खाहरूले आन्दोलन उहाँ गरे यहाँ गरे तर पनि खास केही उपलब्धि भएन एउटा सेटलमेन्ट राइट युकेमा जुन चाहिँ यहाँबाट मुद्दा हाल्दाखेरि 2007 मुद्दा जिते पनि 9 गएर एउटा सेटलमेन्ट राइट चाहिँ 4 वर्ष जो बसेको छ उनीहरूलाई चाहिँ युके बस्ने अधिकार दियो त्यति मात्रै हो र एउटा जो 10,000 पाउन्ड चाहिँ जो जापानले प्रिजन अफ वारलाई चाहिँ मुद्दा हाल्न खोज्दाखेरि चाहिँ त्यसलाई सेटल गरियो ती बाहेक अरू केही पनि भएको थिएन यसै कारणबाट 2013 चाहिँ एउटा संयुक्त सङ्घर्ष समिति गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको एउटा जन्म भयो त्यहाँबाट चाहिँ हामीले यो अलिकति यो तरिकाले हुँदैन अब हामीले आन्दोलन यहाँ र नेपाल र ब्रिटेनमा दुई ठाउँ नै गर्ने भनेर जुन निर्णय गरिसकेपछि चाहिँ धेरै कुरा त उपलब्धि भयो तर झिना मसिना मात्रै भए जस्तो तपाईँको भनाइअनुसार त्यहाँको सर्वोच्च अदालतले ब्रिटिसले जुन कानुन बनायो पछिल्लो पटक 1948 त्यो विभेदकारी छ भन्यो भनेपछि 2007 जो भर्ती हुँदैछन् उहाँलाई चाहिँ इक्वाल दिने काम छ अहिले बराबरी छ त्यहाँको रक्षा मन्त्रीले तपाईँहरूको माग सम्बोधन गर्छु पनि भन्नुभयो तर कार्यान्वयन गर्ने कुरामा त्यहाँको एउटा त्यहाँको पनि ब्युरोक्रेसीले त्यसलाई कार्यान्वयनमा लगेन अथवा हाम्रो दबाब अथवा नेपालको दबाब कम पऱ्यो नेपालले पनि एउटा ट्रिटी हो अन्तर्राष्ट्रिय ट्रिटी कार्यान्वयन गर भन्ने कुरामा नेपालले बोल दिएन होइन नेपालको अहिलेको परिस्थितिमा चाहिँ नेपाल सरकारले बोल दिएन होइन नेपाल सरकारले राम्रो गरेको छ उहाँहरूले चाहिँ जुन चाहिँ गर्नुपर्ने आफ्नो कर्तव्य यो राष्ट्रिय समस्या हो भनेर चाहिँ उहाँहरूले जो लिनुभएको छ र अहिले जो प्रतिनिधि पनि खटाएर 3 चरणमा वार्ता पनि भइसक्यो अब यो यही फेब्रुअरी महिनाभित्रमा चाहिँ धेरै वार्ताहरू हुन्छ भन्ने हामीले आशा गरेका छौँ र मार्चमा चाहिँ यसलाई अन्त गर्ने तर जबसम्म पाइँदैन किनकि यो त इक्वालिटीको फाइट हो हाम्रो होइन समानताको लडाइँ हो त्यस कारणले गर्दाखेरि यो पुरा भएन भने 31 मार्चमा चाहिँ हामी योभन्दा ठुलो आन्दोलनहरू घोषणा गर्छौँ र यो परिस्थिति अर्कै बिग्रेर जान्छ मलाई लाग्छ कि यो समाधान हुन्छ भन्ने लागेको छ तर उनीहरूले सकेसम्म दिनु नपरे नै हुन्थ्यो भन्छन् तर मलाई लाग्छ विधिमा कहाँ गल्ती भएको छ त्यो सच्याउन हामी तयारी छौँ भनेर चाहिँ जुन चाहिँ र जो अहिले वार्तामा ब्रिटेनको तर्फबाट बेलायतको तर्फबाट हुनुहुन्छ उहाँहरूले यो कुराहरू भनिराख्नु भएको छ हामीलाई आशा छ योपालि चाहिँ त्यो विधि सच्याउँछन् भन्ने हामीलाई लागेको छ विधि सच्याउने भनेको नै के हो भन्दाखेरि बिजिएसआई जुन लागू भएको थियो त्यो इलिगल हो भनिसकेपछि
जहाँ जहाँ विभेद भयो त्यसलाई सच्याइ दिँदा भइहाल्यो नि हैन अब यसमा के पनि भइराछ भने मैले पनि भन्ने गरेको छु सबैले भन्छ अब एउटा ट्रिटी नयाँ 9 नोभेम्बर 1947 को आधारमा उहाँका सिटिजन सो सरनै दिनुपर्ने थियो एक नम्बरमा अर्को के हो भने यो चाहिँ जेने भ्याना कन्भेन्सन 1969 को मा चाहिँ जुन देशले जुन देशले चाहिँ वार्ता गर्छ ट्रिटी गर्छ त्यो उनीहरूलाई मात्र लागू हुन्छ यसमा के छ भने 7 नोभेम्बर 1947 चाहिँ इन्डिया र बेलायतले द्विपक्षीय सन्धि गरेको छ तर त्यो सन्धि चाहिँ हामीलाई लाद्न खोज्दाखेरि चाहिँ 9 नोभेम्बर 1947 पद्मा समितिले त्यो कुरो नमानेपछि फेरि त्रिपक्षीय सन्धि भएको हो तर हामीलाई चाहिँ 7 नोभेम्बरको जुन चाहिँ इन्डिया र बेलायतले गरेको ट्रिटी चाहिँ लागू गरेकोले गर्दा यो विभेद भएको हो र त्यो पनि भन्छ अर्को निको 1976 रेजिस्ट्रेसन एक्ट पनि भन्छ जातिपातिको आधारमा हामी छोटा हुँदैनौँ भनेर त्यसो भए हामीलाई किन छुट्याइयो त हामीले चाहिँ 10 पाउन्डको बन्दुक बोक्ने गोराले चाहिँ अथवा ब्रिटिसका सिटिजनले चाहिँ 30 पाउन्डको बन्दुक त बोकेको होइन होला विभेद गर्नु पनि एउटा सीमा हुन्छ नि त कहाँको 30 पाउन्ड र पेन्सन र कहाँको 450 पेन्सन यो त साह्रै भयो नि 1000% फरक थियो अनि त्यही भएर अब अर्को अब युएनको जेने बडापत्रले पनि समान कामको समान ज्याला यी कुरालाई अब यो जेने ह्युमन राइटको जननी भन्ने मानवाधिकारको जननी भन्ने अरू राष्ट्रलाई सिकाउने राष्ट्रले अब पनि यो पुरा गर्दैन भने यो इन्टरनेसनल अन्तर्राष्ट्रिय भइसकेको छ र योभन्दा ठुलो बेजत बेहोरू पर्नेछ ब्रिटेनले र आशा छ उनीहरूले ट्राई त गर्दैछ नदिनलाई होइन केही वालफल साधारण कुराहरू दिएर उनीहरू टाढ्ने झाडा टाढ्ने काम त गरिरहेछ अहिले चाहिँ नेपाली जो गोर्खा यो लडाइँमा छन् र अपेक्षा गरिरहेका छन् अथवा विभेदमा परेको महसुस गरिरहेका छन् त्यो सङ्ख्या कति हो पहिला त हामी झन्डै 50,000 माथि थियौँ होइन अब अहिलेसम्ममा यो 30 वर्षमा घटेर सायद अब त 10-12 हजार पनि छैन होला अब उनीहरूलाई यो इक्वालमा दियो भने पनि हरेक दिन चाहिँ घट्ने क्रम हुन्छ यो विभेदमा पर्ने जो गोर्खाहरू छन् सबैलाई दिनुपर्ने होइन सबैलाई दिनुपर्ने हो परिवारलाई पनि दिनुपर्ने हो किनकि हाम्रो भनाइ पनि त्यही छ कि जुन बेला विभेद गरिएको थियो त्यो बेला त्यति भूपू त मरेका थिएन नि त होइन र त्यसकारण उनीहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ दिनुपर्ने हो तर अब दिन्छ कि दिँदैन त्यो वार्तामा अब गिभ एन्ड टेक होला होइन तपाईँहरूले एउटा संयुक्त सङ्घर्ष समिति नै छ विभिन्न तपाईँहरूका नेताहरू हुनुहुन्छ तपाईँ लगायत अरू नेताहरू हुनुहुन्छ उहाँहरूका आफ्ना डाटाहरू होलान् अहिलेको डाटा 10,000 हो अहिले एप्रोक्स हाम्रो विचार चाहिँ 10-15 छ त्योभन्दा बेसी छैन किन घटिसक्यो धेरै नै होइन अब यसको एक्चुअल फिगर भनेर त उनीहरूलाई मात्रै थाहा हुन्छ जसले पेन्सन पे गरिरहेको छ ओके तपाईँहरूलाई पनि दाबी गर्न आउनेहरूको सङ्ख्या पछि हुन सक्ला यो सक्सेस भयो भने हजुर त्यो त अब यो विभेद इक्वालमा गएर अन्त गर्छ भने त त्यो त्यति नै एक महिनामै त्यो फिगर त निस्किहाल्छ नि अथवा हामीले एमओडीलाई अथवा जो पेन्सन यसको बिग्लै डिपार्टमेन्ट हुन्छ कतिलाई पेन्सन पेमेन्ट गरिरहेको छ भने हामी आधिकारिक रूपमै सोध्न सकिहाल्छौँ नि त्यो त पाउन सकिन्छ तर त्योभन्दा बेसी छैन यो अहिले विभेदमा पर्नेहरू यसले गर्दाखेरि यो जुन विभेद हो उनीहरूले अन्त गर्यो भने दुई राष्ट्रको जुन एउटा मैत्री सम्बन्ध सबभन्दा पुरानो हाम्रो देशसँगको सम्बन्ध पनि अब कायमै रहने भयो अब यदि त्यो भएन भनेदेखि त अब त्यो कायम नहुन सक्छ भोलि गएर किनकि हामीलाई त यहाँबाट भर्ती भएर जान्छन् अब अहिले हामीलाई जुन एउटा कुरो त्यो पनि मेन्सन गरिदिन्छु वंशजको आधारमा दिएको जुन हाम्रो नागरिकता छ उहाँ गएपछि त अवश्य पनि उसले त नागरिकता लिन्छ लिइसकेपछि यहाँको संविधानले अटोमेटिक क्विट भन्छ हुन्छ भन्छ तर लिखितमा के छ भने नेपाली भएर जाने नेपाली भएर आउनेछ होइन अहिले हामीलाई थाहा छ 70 लाख मान्छे चाहिँ विदेशमा छ अब ब्रिटेनमा गएर सेनामा जागिर खाँदा त राम्रो अपर्च्युनिटी पाउँदा कसले चाहिँ छोड्छ र छोड्ने त कुरो भएन त्यस कारणले ती कुराहरू थुप्रै छन् तर इक्वालमा गयो भने सायद यो एउटा जुन चाहिँ विभेद गरिएको थियो 1948 2006 त्यो अन्त हुन्छ होला यसमा अब जिपिएस र एफपिएसहरू छ यसमा चाहिँ अहिले विशेष गरेर चाहिँ पेन्सनको बारेमा चाहिँ छ विडोलाई उहाँ तपाईँको कुन्ताको पैसा थोरै जस्तो एकजना ब्रिटिस नागरिक विडोले 100 रुपियाँ पाउँथ्यो भने
हाम्रोले चाहिँ सायद 10 रुपैयाँ पाउँछ अहिले पनि किनभने त्यसै त पेन्सन थोरै त्यही पेन्सनमा पनि तपाईँको 40% काटेर दिँदा त कति पनि पाउँदैन उनीहरूले 100 पेन्सन पाउँथ्यो भने हामीले 25 मात्रै पाइन्थ्यो नि त अब त्यसमा पनि 40% काट्दा 15 रुपियाँ पाउला हाम्रो दिदीबहिनीहरूले एक्जाम्पल त्यो त्यो छ अब नन पेन्सनरहरूलाई खाली हात पठाइदिएको छ यो अब 150 पछिल्लो समय त जस्तो नर्सै हकमा बेलायतले एउटा समान स्यालेरीको कन्सेप्ट ल्यायो होइन त्यो भनेको अब तपाईँहरूको माग पनि सम्बोधन हुने लक्षणका रूपमा त्यसलाई बुझ्न सकिन्न आशा छ उनीहरूले चाहिँ रिट्रोस्पेक्टिभ भन्छ हाम्रो ब्याकवर्ड जानु मान्दैन त्यसो हो भने त विभेद गर्ने अनि त्यसपछि चाहिँ नै त्यो पुरानो कुरा चाहिँ हामी सुन्न चाहँदैनौँ भनेर पनि मिल्छ होला र होइन यदि यो हामीले जुन चाहिँ एउटा यो आन्दोलन नचर्काएको भए चाहिँ त्यो अहिले 2007 पनि इक्वाल दिनेवाला चाहिँ थिएन यही आन्दोलनको क्रमले गर्दाखेरि धेरै कुराहरू झिना मसिना पुरा भए पनि मेन कुरा भनेको चाहिँ 1948 2006 जे विभेद गरिएको थियो जहाँ जहाँ विभेद भएको छ त्यसलाई पनि अन्त गर्नुपर्छ भन्ने हाम्रो माग हो अब एकातिर ब्रिटिस सेनामा ब्रिटिस गोर्खामा भर्ती हुनका लागि आकर्षण छ अहिले पनि छ एकदम धेरै आकर्षण छ त्यो आकर्षण एकातिर छ तपाईँहरू इक्वालिटीको कुरा गर्दै हुनुहुन्छ त्यहाँ हजुर भनेपछि हामी थप राम्रो होस् भन्नलाई हो यो नभएपछि ब्रिटिस सेनामा भर्ती हुने भन्ने कुराले त यसलाई ठुलो असर गर्दैन नि होइन यसले गर्दैन यसले किनभने कन्टिन्यू अब भर्ती भइरहेको छ तर अब सरकार परिवर्तन भइरहेको छ नेपालमा अब सायद सरकारले खोज्लान् पहिला त हामीले भनेको छौँ नि तिब्बतबाट आउने च्याङ्राको कतिवटा आयो नेपालमा भन्ने थाहा हुन्छ तर यहाँबाट कति मान्छे भर्ती भएर जाँदैछन् कति आउँदैछन् कति मर्दैछन् हाम्रो राष्ट्रलाई थाहा छैन यो अचम्मको कुरो होइन अनि यो त बेचबिखन जस्तो पनि भयो नि त त्यसो हो भने त राष्ट्रलाई नै थाहा छैन कति मर्दैछन् कति आउँदैछन् सरकार बेखबर छ हेर्नुहोस् अब गएर उनीहरूले खुसी खुसीले भर्ती गर्छन् लान्छन् त्यो ठिकै छ अब तर हामीले त त्यो ट्रिटी चाहिँ जुन ट्रापार्टाइट एग्रिमेन्टलाई चाहिँ बायोलेट्रल बनाउनुहोस् भनेको छौँ हामीले त्यस कारणबाट यो फेज वानमा यो जति पनि विभेद छ अन्त गर्ने र जहाँ जहाँ चाहिँ तपाईँको मानिसहरूलाई चाहिँ बिना कारण डिस्चार्ज पठाएको छ ती कुराहरू छन् जस्तो 111 भन्छ तर 121 भन्छन् कसैले जो हवाई काण्डमा एकजना मेजरलाई कुट्यो भनेर 111 पठाइदिएको छ त्यो 111 कुट्यो होला त उहाँ बेडमा सुतिरहेको मान्छेलाई पनि पठाइदियो तपाईँको होइन सही के हो भन्दाखेरि चाहिँ सबैलाई इन्क्वायरी गर्दा साइलेन्स भयो अरे बेलायतले कस्ता कस्ता कुरा त छानबिन गरेर निकाल्छ त्यसले कसले कुट्यो भन्ने निकाल्नु सक्दैन थियो र ती कथाहरू छन् यही कुराहरूलाई चाहिँ सच्याउनको लागि फेज टूमा यो कुराहरू हुन्छ होला र अर्को चाहिँ फेज थ्रीमा हामी के भनेको छौँ भने यो जति पनि सन्धिहरू छ यो पुरानो पनि भयो 70-80 भयो यो बायोलेट्रल सचिनुपर्छ त्यसमा सधैँ लाने हो भने नागरिकताको बारेमा पनि सच्याउनुपर्छ हामी ब्रिटिस जति पनि भर्ती भएर गयौँ 9 नोभेम्बर सन्धिको आधारमा अहिले गोर्खाहरू उहाँ छन् उनीहरू अहिले विभेदमा छ हेर्नुहोस् जो कि एउटा व्यक्ति जो पासपोर्ट उहाँको लिइसकेको छ त्यो त वंशजको आधारमा ब्रिटेनले दिएको होइन त्यहाँ उनीहरूले चाह्यो भने डिपोर्टेट गरिदिनु सक्छ केही काण्डहरू पऱ्यो भने डिपोर्टेट गर्दाखेरि उसको नागरिकता यहाँ चाहिँ फेरि क्विट भइसकेको हुन्छ त्यागिसकेको अवस्था हजुर अब ऊ जाने कहाँ ब्रिटेन पनि बस्न पाएन यहाँ पनि नागरिकता छैन यो यस्तो खालको कथाहरू पनि छन् यसमा चाहिँ तपाईँहरूले के धारणा राख्नुहुन्छ भनेको डिमान्ड के छ हामीले यो कुराहरू डिपोर्ट गर्न पाएन नि त हजुर त्यो कुरामा कि नेपालको नागरिकता चाहिँ हामी त त्यहाँ सेवा गर्न केही समयको लागि गएको भन्ने हिसाबले नेपालको नागरिकता चाहिँ खारेज हुन हुँदैन हाम्रो भनाइ चाहिँ गोर्खाहरू जति पनि बेलायतमा गएका थिए र अहिले छन् यो एउटा सन्धिको आधारमा गएको हुनाले गर्दा कुनै पढ्न गएको होइनौँ हामी त्यहाँ वर्क परमिट पनि गएका होइनौँ केही काममा पनि गएको होइन नि हामीले त एग्रिमेन्टबाट हामीलाई भर्ती लगाउने एउटा जुन एउटा ट्रिटी छ त्यसलाई को आधारमा अहिले पनि भर्ती भइरहेको छ र उनीहरूको त्यो चाहिँ जहाँ जहाँ जति छन् उहाँ ब्रिटेनमा अहिले त्यस्तो पासपोर्ट लिएर बस्नेहरू हाम्रो चाहिँ नागरिक निरन्तरता हुनुपर्छ भन्ने पनि एउटा हाम्रो मागहरू अहिले उठिरहेको छ
आशा छ यो कुरो सचिन्छ होला जब किन अस्ट्रेलिया अमेरिका क्यानाडा कहाँ कहाँ गए आफ्नो खुसीले अरूहरू हाम्रो देशका स्टुडेन्ट भिसामा गएर नआएकाहरू थुप्रै छन् कथाहरू तर गोर्खा भने त त्यो हिसाबले गएको होइन किनकि सकेपछि त नेपाल आउँछ अनि उहाँ त त्यो नलिकन त जस्तो अर्जेन्टिनाले मुद्दा हालेको यहाँ सुन्नु भएकै होला होइन मेरो मित्र राष्ट्र नेपाल हो नेपालीलाई किन मसँग लडाइँ गराइयो भनेर यो मुद्दा चाहिँ ब्रिटेनलाई लगाउने काम भयो त्यहाँदेखि चाहिँ अलिकति के हो भने अब अहिले गयो भने लडाइँमा लानु पऱ्यो भने त त्यहाँको सिटिजन नबनाए त लानु मिल्दैन अहिले त्यहाँको सिटिजन बनाइसकेपछि त यहाँको सिटिजन त क्विट हुन्छ र त्यो त एउटा के भने बेचबिखन जस्तो पनि भयो नि त यो देशले बेच्ने ऊ देशले खोज्ने 500 मान्छे यहाँबाट भर्ती भएर गयो भने त्यो अब फर्किँदैन किनभने उसको नागरिकै क्विट हुन्छ कसरी फर्किने समस्या यो छ अहिले यो पनि छ समस्या आशा छ त्यो समस्याहरू पनि हाम्रो एउटा समिति छ जति पनि भूभू तपाईँहरू अहिले नेपाल सरकारसँग त्यस्तो व्यक्ति जो एउटा जागिरको सिलसिला भन्ने यसलाई जागिरको सिलसिलामा बेलायत पुगेको व्यक्तिको यहाँको नागरिकता क्विट हुनु हुँदैन तपाईँहरूको एउटा माग थियो सरकारसँग अपेक्षा सरकारसँग र अब हामी छिट्टै यो विषयमा पनि अगाडि बढ्दो नागरिकता सम्बन्धी एउटा नयाँ प्रावधानै बनाउनु पर्ने पर्नेछ यो चाहिँ अब नेपाल सरकारसँग मात्रै समस्या भएकोले गर्दा हामीले अहिले अहिलेको जुन वार्ता अब हुनेवाला छ त्यहाँ 3 चरणमा वार्ता भइसक्यो यो समयपछि हामीले यो गरेका छैनौँ होइन जे विभेद चाहिँ 1948 2006 जुन विभेद भयो त्यो विषयमा मात्रै बहस हुँदैछ तर यो मार्चसम्म सकिएपछि हामी नेपाल सरकारलाई चाहिँ यो पनि हामी यो विषय लिएर अहिले तत्कालीन तपाईँहरूको अपेक्षा सरकारसँग भनेको त्यो वार्ता गरेर र समाधान गर गर्नु पर्यो र सरकारले चाहिँ अडान लिइदिनु पर्यो जे विभेद भएको छ त्यो सन्धि अनुसार हुनुपर्छ भन्ने अडान लिनु पर्यो हजुर क्षतिपूर्ति दिलाउनु पर्यो तपाईँहरूलाई त क्षतिपूर्तिको लडाइँ नै हो पछिल्लो समय भर्ती भएकाले त त्यो इक्वालिटीको लडाइँ लड्नु पर्ने अवस्था छैन किनभने समान स्यालेरी समान पाइरहेको छ पेन्सनको कुरा छ अहिले हामीले लडिरहेको जुन यो हो यस त्यहाँ टेक्निकल कमिटीको रिपोर्ट एउटा टेक्निकल रिपोर्ट बनिएको छ होइन त्यसको आधारमा त्यहाँ जे लेखिएको छ त्यहाँ लेखिएको कुरो अन्त हुनु पर्यो तर तपाईँहरूलाई नेपालले दबाब दिएर ब्रिटिसले काम गर्छ भन्ने लाग्छ कि उसले पनि यो कुरा अब आफैले फिल गरेर काम गर्छ भन्ने लाग्छ सरकारले त तपाईँ यो सार्वभौम राष्ट्र हो गरिब र धनी गरिब देशको प्राइम मिनिस्टरको इज्जत थोरै र धनी राष्ट्रको प्राइम मिनिस्टरको इज्जत धेरै भन्ने पनि हुन्छ र होइन र अब हाम्रो राष्ट्रले चाहेको भए त उहिले समाधान हुने हो नि होइन अब यतिसम्म उठ्यो कि टेक्निकल रिपोर्ट टेक्निकल कमिटीको वार्तामा उताका प्रतिनिधिले के भन्यो भने तपाईँहरूको राष्ट्रलाई हामीले 22 मिलियन हरेक वर्ष चाहिँ डिएफआइडी भन्छ डोनेसन दिइराखेको छ भन्यो अनि हाम्रोपट्टिको प्रतिनिधिले के भन्यो त्यसो भए 1948 2006 जसलाई विभेद गरियो त्यो विभेद गरेको पैसा चाहिँ जस्तो एकजना ब्रिटिस सिटिजनले $10,000 पाउँथ्यो भने हामीले $2,000 पाउँथ्यौँ नि त हाम्रो पैसा त $8,000 त उनीहरूले सेभ गरेर राखेको र राखेको रहेछ र अहिले नेपाललाई त्यही पैसा डोनेसन दिइराखेको भन्ने बुझिन्छ होइन र जुन यहाँ बेली ब्रिजहरू बनिएको छ बाटोघाटो बनिएको छ ठाउँ ठाउँमा डोनेसन गरेको छ हाम्रो सरकारले चाहिँ के सोचिरहेछ भने यो चाहिँ ब्रिटिसले डोनेसन गरेको भनेर त्यो चाहिँ हाम्रो पैसा हो जुन चाहिँ वारफल ट्रस्ट भन्ने छ त्यो वान डे पे हामी अन सर्भिसमा हुँदा काटेका पैसा हुन् अनि गोर्खाको नाममा चाहिँ उठाइएका जति पनि अस्ट्रेलिया क्यानाडा जापान सुत्तले दिएको छ हङकङको एउटा धनी मान्छेले $20 मिलियन दिएको छ यी पैसाहरू चाहिँ गोर्खा वारफल ट्रस्टमा छ त्यही पैसाले चाहिँ बनाइदिएका मात्रै हुन् हामीलाई इभन तपाईँको एउटा सिटामल खाने पैसा पनि दिएको थिएन पहिला हाम्रो भनाइ के हो भने जे फेसिलिटी ब्रिटिसका नागरिकले पाएको छ त्यो फेसिलिटी चाहिँ मिनिस्ट्री अफ डिफेन्स अथवा रक्षा मन्त्रालयको टोकरीबाट आउनु पर्यो त्यो च्यारिटीबाट होइन हामी त च्यारिटीको लागि के अरे भर्ती भएका होइनौँ नि पछि त्यस कारण त्यो पैसा पनि तपाईँको 1948 जो 75 जुन पेन्सन स्किम थिएन उनीहरूलाई त्यो पेन्सन त्यो पैसा चाहिँ दिनुपर्छ पेन्सनकै रूपमा दिँदा भइहाल्यो नि त्यो अहिले त तपाईँको हातमा गर्ने सक्ने भइसक्यो त्यो मूल जुन चाहिँ नन पेन्सनरहरू छन् उनीहरू सबभन्दा ठुलो विभेदमा परेको छ उनीहरू सबभन्दा लडाइँमा धेरै जाने अनि लडाइँ सकेपछि चाहिँ तपाईँ खाली खुट्टा घर पठाइदिएको छ अहिले उनीहरूले चाहिँ
केरे तपाईको चाहिँ नि अहिले 3000 थियो अहिले यही हाम्रो आन्दोलनको क्रममा 11-12000 कति दिदै छ अहिले महिनाको त अहिले काठमाडौँ अथवा नेपालमा 12-13000 ले के पाउँछ भन्नुस् एउटा कफी शपमा पसेपछि सिध दिन्छ नि त भने त्यसलाई पेन्सनको रूपमा चाहिँ दिनु पर्छ तपाईहरुलाई उहाँहरुलाई पनि र कम्पनसेसन गर्नु पर्छ भन्ने हाम्रो मागहरु छन् एनीवे जे भए पनि हाम्रो भनाई चाहिँ जे कुरा टेक्निकल कमिटी बनिएर हाम्रो भएको थियो त्यो कुराहरु चाहिँ अन्त होस् भन्ने हाम्रो चाहना छ र नेपाल सरकारले चाहिँ यो विभेद भएको ट्रिटीलाई चाहिँ उनीहरुले नमानेको कारणबाट नेपाल सरकारले चाहिँ अडान लिन सक्नु पर्यो र नेपाल सरकार जो अहिले सम्माननीय प्रधानमन्त्री ज्यू र हाम्रो माननीय मन्त्री फरेन मिनिस्टर हुनुहुन्छ उहाँहरुले चाहिँ अब अहिले जो वार्तामा खटाउनु भएको प्रतिनिधिलाई चाहिँ एउटा आश्वासन कडा भन्दा कडा दिएर चाहिँ जे विभेदलाई चाहिँ जहाँ जहाँ विभेद हो त्यसलाई छोड्नु भएन भन्ने किसिमको चाहिँ निर्देशन दिनु पर्यो भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ र उहाँहरुले यो विभेद अन्त हुन्छ हाम्रो प्रतिनिधिले अर्डर लिन्छ यसमा ढुक्क रहनुहोस् भनेर सम्माननीय प्रधानमन्त्री ज्यूले भन्नुभएको छ आशा छ यो विभेदहरू अन्त हुन्छ होला अहिले तपाईँहरू अब केही समय चाहिँ आशामा हुनुहुन्छ र सरकारले सकारात्मक पहल गरोस् भन्ने हुनुहुन्छ भएन भने भन्ने त नसोचौँ तर भएन भने जाने ठाउँ कहाँ हो भएन भने हामी योभन्दा ठुलो जति पनि दुई चरणमा आन्दोलन हामीले गरिसकेको छौँ ठुलो ठुलो आन्दोलनहरू होइन आमरण अनसनहरू अबको आन्दोलन भनेको चाहिँ त्योभन्दा धेरै ठुलो आन्दोलन गर्छौँ हामी एउटा भोलि गएर अब महासङ्घर्ष स्ट्राइक हुनसक्छ होइन विभिन्न उपायहरू कहाँ कहाँ जाँदा चाहिँ के हुन्छ हामी त्यो द्रास्टको बेजेतै गरेर छोड्छौँ नि अब यस्तो दुःख छ लन्डन हजुर घुम्नु जानुभयो भने 80 वर्षको बुढाबुढी कोठाभित्र बाहिर जाउँ भने जाडो छ एक अर्को अङ्ग्रेजी जान्दैन अनि कोठामा बसेर दिने त्यो बिजोग बिजोग किनी खानु नजानेर बिजोग पैसा निकाल्नु नजानेर बिजोग अवस्था छ एटलिस्ट यो विभेद अन्त भयो भने 80% चाहिँ ती हाम्रा भूपूहरू सबै फर्किन्छन् नेपालमा र आर्थिक पनि धेरै नै यहाँ नेपालमा भित्रिन्छ यो भयो भने झन्डै 62 अरब हरेक वर्ष यो देशमा आउँछ होइन त्यो त पाउन्डमा डलर पाउन्डमा आउने हो यो देशलाई के अरे डलर किन्न पनि परेन अब वान टाइम उनीहरूले कम्पनसेसन चाहिँ उनीहरू चाहिँ दिलदार भएर सबै दिने हो भने यहाँ चाहिँ 15-16 खरब रुपियाँ वान टाइम तिर्नुपर्छ त्यो पैसा पनि नेपालमै आउने हो होइन अब नेपाल सरकारले पहल गरेको खण्डमा त यो चाहिँ नि आर्थिकको लागि पनि विदेशी डलर र पाउन्डको लागि पनि त्यति समस्या पर्दैन अहिलेको परिस्थितिमा र मलाई आशा छ हामीले जुन यहाँका शीर्ष नेताहरू र सम्माननीय प्रधानमन्त्रीज्यूहरू पूर्व प्रधानमन्त्रीज्यूहरूलाई हामीले सबै बुझाएका छौँ र अहिले तत्कालीन जो हुनुहुन्छ हाम्रो महामहिम ज्ञानचन्द्र आचार्यज्यू उहाँले एकदम राम्रो अडान लिइराख्नु भएको छ र यसरी नै उहाँले अडान लिइदिनुभयो भने आशा छ यो इतिहासमा एउटा सुनौलो मौका पनि आएको छ र इतिहासमा यो पहिलोपल्ट 9 नोभेम्बर 1947 पछि G2G भएको वार्ता यो दोस्रो हो हस् कार्यक्रममा आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू भेरी मच यहाँले पनि यहाँको टेलिभिजन मार्फत चाहिँ अहिलेका गतिविधिहरू के भइरहेछ भन्ने कुरो प्रष्ट पार्न दिनुभएकोमा यहाँ र यहाँका सम्पूर्णलाई म बडा धन्यवाद हस् धन्यवाद हुनुहुन्थ्यो कृष्ण बहादुर राई गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक 1947 नोभेम्बर 9 बेलायत भारत र नेपालबीच एउटा सन्धि भएको थियो त्यो सन्धिले नेपाली बेलायतमा पनि भारतमा पनि सेनाको रूपमा कार्यरत रहन सक्ने र त्यस बापत ती दुवै देशले समान स्यालेरी दिने समान सुविधा दिने एउटा सन्धि भएको थियो सम्झौता भएको थियो तर पछिल्लो समय बेलायतले त्यो कुरा कार्यान्वयन नगरेको भन्दै बेलायतमा कार्यरत लामो समयदेखि काम गरिरहेका भूपू गोर्खा सैनिकहरू आन्दोलनरत छन् र आन्दोलनको केही उपलब्धि त हासिल भएका छन् पछिल्लो समय भर्ती हुनेलाई चाहिँ त्यो सुविधा प्राप्त भएको छ तर पहिला भर्ती भएकाहरूले जसले पेन्सन पकाइसकेका छन् उनीहरूको पेन्सनमा पनि स्यालेरीमा पनि विभेद भएपछि यसका लागि दबाब दिन विभिन्न चरणमा आन्दोलन भएका छन् यसपटक भने कृष्णबहादुर राई नेपालमा आउनुभएको छ नेपाल सरकारलाई पनि यो विषयमा चाहिँ यो सन्धिको कुरा हो भनेर सम्झाउनु भएको छ र नेपाल सरकारबाट पनि सकारात्मक प्रतिक्रिया पाउनु भएको छ सन्धि कार्यान्वयनका लागि बेलायतलाई दबाब दिनका लागि यसै सन्दर्भमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गऱ्यौँ यससँगै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु नमस्कार